खस विकास एवं सांस्कृतिक संरक्षण समिति खरसाङ महकुमा समिति गठन गरिएको छ। उक्त महकुमा समिति गठनको लागि आज खरसाङमा एक सभा सम्पन्न भयो, जसको अध्यक्षता खस विकास एवं सांस्कृतिक संरक्षण समिति केन्द्रीय समितिको सभापति एवं पश्चिम बंगाल खस विकास अनि सांस्कृतिक बोर्डको भाइस चेयरमेन अन्ते सन्यासीले गरेका छन्। यो संगठन को महकुमा समिति गठन को निम्ति आज यो सभा राखिएको थियो र सभा मलाई आशा लाग्छ सभा एकदमै राम्रो भयो र महकुमा समिति गठन गर्न हामी सफल भयौँ खरसाङमा र यो समितिले विभिन्न ठाउँमा यसरी नै सभाहरूको आयोजना गर्दै गइरहेको छ, भविष्यमा हामी गर्छौँ र हिजो मात्रै हामीले टिस्टा भ्याली तकभर टिस्टा तक्दा भ्यालीमा एउटा सभा गऱ्यौँ र त्यहाँ पनि हामीलाई जुन प्रकारको उहाँहरूको एउटा समर्थन थियो त्यो समर्थन व्यापक रूपमा हामीले प्राप्त गऱ्यौँ र हामीले उहाँहरूसँग बुझ्नु खोज्दाखेरि हामीले हाम्रा खस बन्धुहरूसँग प्रश्न गर्दा उहाँहरूको भनाइ चाहिँ त्यही थियो कि हामीलाई जुन प्रकारको सरकारबाट सहुलियतहरू प्राप्त हुनुपर्ने अनि सङ्गठन गरेर हामीले जुन प्रकारले सङ्गठनको मार्फत हामीले पाउनुपर्ने सहुलियत हामीले ठिकसँगले पाउन सकेनौँ, सहायता पाउन सकेनौँ भन्ने गुनासो हामी उहाँबाट सुन्यौँ र हाम्रो पनि लक्ष्य त्यही थियो कि हामीले जसरी हुन्छ खस जातिको खस समुदायको एउटा सर्वाङ्गीण विकास चाहिँ होस् भन्ने हामीले सोचेको थियौँ र सोचेको छौँ र यो सोचलाई हामी राखेर नै अघि काम गर्छौँ र यसमा खस विकास अनि सांस्कृतिक सङ्गठन गठन गरेर हामीले कुनै अरू सङ्गठनसँग प्रतिद्वन्द्व गर्न खोजेको पनि होइन तर समयको खाँचो समयको आवश्यकतालाई ध्यानमा राख्दै अब यो सङ्गठनलाई जति पनि मान्छेहरू यत्र तत्र छरिएर बसेको छ सङ्गठित छैनन् उनीहरूलाई सङ्गठित गरेर सरकारको योजनाहरूसँग सम्बद्ध गराएर हाम्रो जातिको उन्नति को निम्ति नै यो सङ्गठन हामीले गठन गरेको र सबै सङ्गठनसँग हामी यस्तो प्रकारले तालमेल राखेर उनीहरूसँग पनि एउटा सम्बन्ध राखेर मिठो सम्बन्ध राखेर भविष्यमा हामी काम गर्छौँ भन्ने हामीले एउटा लक्ष्य राखेको छौँ र मलाई लाग्छ यो सङ्गठनले भविष्यमा गएर खस जातिको निम्ति चाहिँ ठुलो काम गर्नेछ, किनभने यसको काम गर्ने क्षेत्र ठुलो छ, हामीले त्यो क्षेत्रलाई खोजेको छैनौँ, त्यो क्षेत्र हामीले ताला खोलेको छैनौँ हामीले र यसलाई त्यो क्षेत्रलाई हामीले ढोका खोलेर यो क्षेत्र जातिको विकासको निम्ति अवश्य नै हामी काम गर्छौँ भन्ने आशा राखेको छौँ र आज जुन कमिटी बनियो यो कमिटीले अवश्य नै राम्रो काम गर्नेछ भन्ने मैले आशा राखेको छु र उहाँहरूलाई म शुभकामना दिन्छु, उहाँहरूले भविष्यमा गएर खस जातिको हितको निम्ति चाहिँ निस्वार्थ भावले सेवा गर्नेछन् भन्ने आशा राख्दै मेरो भनाइ यस